हेलो एभ्रिवान, हामी चाहिँ क्लास 4 को म्याथमेटिक्स स्टडी गरिरहेका छौँ र क्लास 4 को म्याथमेटिक्समा आज हामी नयाँ च्याप्टर सेटको बारेमा स्टडी गर्न गइरहेका छौँ। अब क्लास 3 मा पनि तपाईहरूले सेटको बारेमा स्टडी चाहिँ गर्नुभएको छ। यहाँ पनि हामी त्यही कुरालाई अलिकति इलाबोरेट हैन बढाएर त्यही कुरालाई भन्ने हो है त। स्टार्ट गरौँ हाम्रो च्याप्टर सेट। सुरुमा हामीले बुझ्न जरुरी छ सेटलाई नेपालीमा के भनिन्छ, समूह भनेर यसलाई भन्ने गरिन्छ है। समूह भनेको कस्तो भयो त, एक ठाउँमा के भएर बस्नु, कलेक्ट भएर बस्ने कुरालाई भनिन्छ। जस्तै तपाईहरूको साथीहरूको एउटा समूह हुन सक्छ हैन, र तपाईहरू फुटबल खेल्ने साथीको एउटा समूह हुन सक्छ, क्रिकेट खेल्ने साथीहरूको अर्को समूह हुन सक्छ, क्विज कन्टेस्टमा भाग लिनुहुन्छ भने क्विज कन्टेस्टको साथीहरूको समूह बेग्लै हुन सक्छ। कसैलाई मोबाइलमा गेम खेल्न मन लाग्छ, कसैलाई पिसीमा गेम खेल्न मन लाग्छ, अथवा कसैलाई इन्डोर कसैलाई आउटडोर अरू गेम्सहरू खेल्न मन लाग्छ, तिनीहरूको समूह हुन्छ। त्यसै गरी तपाईँहरूले आकाशमा उड्ने चराहरू देख्न सक्नुहुन्छ, तिनीहरूको पनि छुट्टै समूह हुन्छ त्यहाँनिर हैन। र जनावरहरूको पनि छुट्टै समूहहरू देख्नुहुन्छ है। कुनै कुनै बेला अक्कल झुक्कल बाहेक तपाईँहरूले देख्न सक्नुहुन्छ कि जनावरहरू एउटै जमातमा हिँडिरहेका हुन्छन्। कागहरू कागसँगै हिँडिरहेको हुन्छ, बकुल्लाहरू बकुल्लासँगै नै हिँडिरहेको हुन्छ। स्याउको बोटमा स्याउ नै फल्छ, आँपको बोटमा आँप नै फल्छ। स्याउको बोटमा आँप फलेको पक्कै पनि तपाईँहरूले देख्नु नै भएको छैन, देख्नु भयो त्यो अब एकदम रेयर केस नै हुन जान्छ है। हो त्यही कुराहरूबारे त्यही कन्सेप्टलाई नै गणितमा म्याथमा चाहिँ इम्प्लिमेन्ट गरेर अझै त्यसलाई निखारेर आएको कन्सेप्ट भनेको के हो त, सेट भन्ने कन्सेप्ट आउँछ है। ल यसको बारेमा स्टडी गरौँ। जस्तै मैले सुरुमा भनिहालेँ कलेक्सन अफ फ्रुट्स, यहाँनिर एउटा छ सेट कलेक्सन अफ फ्रुट्स। अब म यहाँनिर फ्रुट्सहरूको सपोज नामहरू लेख्छु, एप्पल, त्यसै गरी म्याङ्गो भनेर छ, एप्पल, म्याङ्गो, अरेन्ज है। यो तीनवटा चाहिँ के भयो त, फ्रुट्सहरू भए। अब यी तीनवटा त फ्रुट्स हो, तर अब यिनीहरूको कलेक्सन छ, एक ठाउँमा कलेक्सन छ। तपाईँलाई के भनिएको थियो त, फ्रुट्सहरूको मात्रै कलेक्सन लिनु भनेर भनेको थियो है। फ्रुट्सहरूको मात्रै कलेक्सन लिनु, अरूको नलिनु भनेर भनेको थियो। तर तपाईँले यहाँनिर अब के हालिदिनु भयो त भन्दाखेरि, सपोज गर्नुहोस् ब्रिन्जल, BRINJAL। अब यो समूहमा तपाईँले ब्रिन्जल लेखेर बनाइदिनु भयो भने त यो त फ्रुट्सहरूको कलेक्सन भएन, किनभने यहाँनिर यो ब्रिन्जल भनेको त एउटा के हो, भेजिटेबल हो हैन। त्यही भएर ब्रिन्जल यहाँनिर हुन पाउँदैन यसमा है, यहाँनिर ब्रिन्जल हुन पाउँदैन। त्यसैले यो एउटा सेट हुन गएन है। फ्रुट्सहरूको मात्रै के हुनु पर्यो त, एउटा कलेक्सन हुनु पर्यो। कलेक्सन अफ फ्रुट्स भनिसकेपछि यहाँनिर फ्रुट्सहरूको मात्रै एउटा कलेक्सन हुनु पर्यो। त्यसै गरी अर्को के हुन सक्छ भन्दा, सपोज तपाईँलाई आयो अरे कलेक्सन अफ इभन नम्बर्स, कलेक्सन अफ इभन नम्बर्स लेस देन 10 भनेर छ। कलेक्सन अफ इभन नम्बर्स लेस देन 10 भनेर भनेको छ। अब इभन नम्बर्स भनेको कस्तो नम्बर्स हो त, जुन चाहिँ 2 ले डिभिजिबल छ, एक्ज्याक्टली डिभिजिबल छ, त्यस्तो नम्बर्सहरूलाई चाहिँ के भनिन्छ त, इभन नम्बर्सहरू भनेर डिस्क्राइब गर्न सकिन्छ। अब यहाँनिर इभन नम्बर्सहरूको लेस देन 10 भनेपछि 0 लाई पनि मान्न सकिन्छ। त्यसै गरी 2 भयो, त्यसै गरी 4 भयो, 6 भयो अनि 8 भयो। अब लेस देन 10 भनेको छ, त्यसैले यो चाहिँ के भयो त, कलेक्सन अफ इभन नम्बर्स भयो। यहाँनिर मैले 9 राखेँ भने 9 त एउटा इभन नम्बर होइन, यो इभन नम्बर होइन, त्यही भएर यसलाई यो सेटमा राख्न पाइँदैन है। 9 इभन नम्बर नभएको कारण त्यसलाई यो सेटमा राख्न पाइएन। हो यो पनि एउटा के भयो त, सेट हुन गयो। यो के को सेट हुन गयो त, इभन नम्बर्सहरूको चाहिँ एउटा सानो सेट हुन गयो है। अब यहाँनिर एउटा कुरा के बुझ्न जरुरी छ भने,
यहाँनेरि चाहिँ हाम्रो जस्तै यो कलेक्सन अफ इभन नम्बर्सलाई नै हामी के भन्न सक्छौँ त सेट भनेर भन्न सक्छौँ। तर अझै अलिकति थोरै यसको बारेमा बुझौँ। यहाँनेरि जुन जो 0 2 4 6 8 भन्ने छ नि, यो नम्बर्सहरूलाई चाहिँ के भनिन्छ? मेम्बर्स अफ अ सेट। मेम्बर्स अफ ए सेट। जस्तै यसले के भन्न खोज्यो भने, जस्तै तपाईँको फ्यामिली मेम्बर्सको नाम भन्नु पर्यो भने तपाईँले आफ्नो बुवाको नाम, आमाको नाम, भाइको नाम, दिदीको नाम भन्नुहुन्छ होला। तर अब तपाईँले आफ्नो साथीलाई त फ्यामिली मेम्बर भनेर भन्न सक्नु हुँदैन। ठिक छ, ऊ तपाईँको फ्यामिलीमा धेरै आउँछ बस्छ, तर फ्यामिली मेम्बरै भनेर त भन्न सकिँदैन नि उसलाई, होइन? हो, यो मेम्बर्सहरू भनेको के हो? कुनै एउटा सेटमा बिलोङ हुने अथवा कुनै एउटा सेटमा पर्ने। तपाईँको फ्यामिलीमा तपाईँको फादर, मदर, ब्रदर, सिस्टर, तपाईँ हो त्यसरी पर्न सक्नुहुन्छ नि। हो, मेम्बर भनेको त्यहाँनेरि पर्ने। यहाँ पनि के छ त, इभन नम्बर्सको सेटमा पर्ने भनेको त्यसको मेम्बर्सहरू हुन गयो है। यिनीहरूलाई चाहिँ मेम्बर्स अफ अ सेट भनेर भन्न सकिन्छ। त्यसै गरी जुन माथिको हामीले एक्जाम्पलमा एप्पल, म्याङ्गो अनि ओरेन्ज भनेर लेखेका थियौँ, यो एप्पल, म्याङ्गो, ओरेन्ज भनेको के हो त? यिनीहरू पनि यो फ्रुट्सको कलेक्सनको के हो? मेम्बर्सहरू हो। किनभने यिनीहरू फ्रुट्स फ्यामिलीमा पर्न सक्छन्, होइन? त्यही भएर यिनीहरूलाई चाहिँ मेम्बर्स भनेर भनिन्छ। एप्पल पनि एउटा मेम्बर हो, म्याङ्गो पनि एउटा मेम्बर हो, ओरेन्ज पनि एउटा मेम्बर हो। त्यसै गरी यहाँनिर 0 पनि एउटा इभन नम्बर्स लेस देन 10 को मेम्बर हो। प्रत्येक के हुन्छ? इलिमेन्ट मेम्बर हुन्छन् है। यो कुरा बुझ्यो। अब एउटा अर्को इम्पोर्टेन्ट सेटको प्रपर्टी बुझ्न जरुरी छ, जसले के भन्छ त वेल डिफाइन्ड कलेक्सन अफ सेट भन्न सकिन्छ। वेल डिफाइन्ड कलेक्सन अफ सेट है त। अब वेल डिफाइन्ड कलेक्सन अफ सेट के भन्न खोज्यो त भन्दाखेरि, सपोज गर्नुहोस् तपाईलाई के बनाउन दियो अरे त, सेट अफ odd numbers लेस देन 10 भनेर एउटा सेट बनाउन दियो भने तपाईले यहाँ के मेम्बर्स हाल्नुहुन्छ? 1 3 5 7 र 9। यसरी सेटहरूलाई चाहिँ यसरी ब्र्याकेटमा, कर्ली ब्र्याकेटमा राख्ने चलन छ है। यो चाहिँ एक्स्ट्रा कुराहरू जस्तो भयो। यो एउटा वेल डिफाइन्ड कलेक्सन अफ सेट हुन गयो है त। के भयो त? वेल डिफाइन्ड कलेक्सन अफ सेट हुन गयो। किन वेल डिफाइन्ड कलेक्सन अफ सेट हुन गयो भन्ने कुरा, वेल डिफाइन्ड भनेको मजाले यो कुरालाई डिस्क्राइब गर्न सकिन्छ है। वेल डिफाइन्ड हुनु भनेको त्यो कुराहरूलाई मजाले हामीले के गर्न सकिन्छ त? डिस्क्राइब गर्न सकिन्छ। जस्तै 5 के डिस्क्राइब गर्नु पर्यो भने, यहाँनिर हामीलाई माथि के दिएको छ क्वेसनले? सेट अफ अड नम्बर्स लेस देन 10। अड नम्बर्सको सेट बनाउनुहोस् लेस देन 10। लेस देन 10 भनेको त हामीलाई थाहा नै छ, 0 देखि 9 बिचको नम्बर्सहरू हुनु पर्यो। यो एउटा कुरा हामीलाई थाहा छ। र अड नम्बर्स भन्दाखेरि के थाहा छ हामीलाई? नट एक्ज्याक्टली डिभिजिबल बाई 2 होइन। नट एक्ज्याक्टली डिभिजिबल बाई 2 भन्न खोजेको, 2 ले एक्ज्याक्टली डिभाइड हुँदैन, केही न केही रिमाइन्डर आउँछ। यो दुईटा प्रपर्टी सेटिस्फाई गर्नु पर्यो भन्न खोज्या हो नि त, होइन त? यो दुईटा प्रपर्टी यसले सेटिस्फाई गर्नुपर्छ। अब यहाँको इलिमेन्टमा हेर्नुहोस्, जस्तै 9 भनेको लेस देन 10 हो। र यसलाई एक्ज्याक्टली 2 ले डिभाइड गर्न सकिन्छ? सकिँदैन। 2 टाइम 9 गर्यो भने 2 टाइम्स 4 भनेको 8 हुन्छ। र यहाँनिर रिमाइन्डर कति आउन जान्छ त? 1 एज अ रिमाइन्डर आउन जान्छ। त्यसैले यहाँनिर हामीले वेल डिफाइन्ड भन्न सक्छौँ, किनभने हामीलाई जस्तो सेट बना भनेको छ नि, जे कुराको समूह बना भनेको छ हामीलाई, त्यो कुराको समूह हामीले मजाले बनाउन सक्छौँ है। वेल डिफाइन्डको मिनिङ त्यही हुन जान्छ। तर अब कस्तो सेट चाहिँ वेल डिफाइन्ड नहोला त, त्यो कुरा पनि बुझ्नु पर्यो हामीले है। त्यो कुरा बुझ्नको लागि हामीले फेरि अर्को एउटा इक्जाम्पल हेर्छौँ। बुझिराख्नु भएको छ ल? यहाँसम्म काहीँ बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ है। अर्को
एक्जाम्पल भनेको चाहिँ हामीले सपोज के को बारेमा एउटा सेट बनाउन दियो अरे भन्दा स्वीटेस्ट चकलेट्स इन द शप। तपाईलाई एउटा पसलको हैन एउटा पसल छ, त्यो पसलमा चाहिँ सबसे मिठो चकलेटहरू के छ भनेर बनाउन दियो अरे है, त्यो त्यसको सेट बनाउन दियो अरे। तपाईले त लेख्दिनु भयो, यहाँनेरि सेट बनाउनुहुन्छ, के लेख्दिनु हुन्छ होला त भन्दाखेरि डेरी मिल्क भनेर लेख्नु भयो अरे, डेरी मिल्क। त्यसै गरी अर्को के हुन सक्छ, बाउन्टी भनेर लेख्नु भयो अरे हैन। त्यसै गरी अर्को नेस्क्याफेको लेख्नु भयो अरे, नेस्क्याफेको। अनि अरू के हुन सक्छ, अब कसैलाई ल्याक्टोफोन पनि मन पर्ला, ल्याक्टोफन पनि मन पर्न सक्छ हैन, चकलेटै त हो। अब कसैलाई डार्क चकलेट्सहरू मन पर्न सक्छ है। ल यस्तो सेटहरू चाहिँ बन्न सक्छ यहाँनेरि। अब कसैले भन्ला हैन बाउन्टी त मिठो हुँदैन, डेरी मिल्कै धेरै गुलियो हुन्छ, मिठो हुन्छ भन्ला। कसैले भन्ला होइन तिमीहरू सबै गलत छौ, नेस्क्याफे मिठो हुन्छ, बाउन्टी मिठो हुन्छ, ल्याक्टोफन मिठो हुन्छ, डेरी मिल्क र डार्क चकलेटहरू त केही पनि मिठो हुँदैन भनेर भन्नुभयो अरे। कसैले भन्ला होइन डेरी मिल्क, बाउन्टी र नेस्क्याफे साह्रै मिठो हुन्छ, यो ल्याक्टोफन त कामै दिँदैन, डार्क चकलेट अलिकति तितो तितो हुन्छ, त्यो पनि काम दिँदैन भनेर भन्नुभयो अरे। अब यहाँनेरि हामीले भनेका छौँ स्वीटेस्ट चकलेट्सहरू भनेर, तर यो त मान्छे अनुसार के हुने भयो, डिफ्रेन्ट हुन्छ। कोही मान्छेले के कुरा मनपर्छ, कोही मान्छेले के कुरा मनपर्छ, त्यो अनुसार त हामीले सेट डिफाइन गर्न सकेनौँ। भनेपछि यो एउटा वेल डिफाइन्ड कलेक्सन हुने भएन, यसलाई हामीले के भन्न सक्छौँ, नट वेल डिफाइन्ड। किनभने हामीलाई जे कुराको सेट बनाउन दिएको छ त्यो कुराको सेट हामीले बनाउन नसक्ने रहेछौँ। स्वीटेस्ट चकलेट्स त मान्छे अनुसार भर पर्ने रहेछ नि त हैन, त्यही भएर यो एउटा नट वेल डिफाइन्ड भन्ने कलेक्सन भयो। कलेक्सन त छ हामीसँग, यहाँनेरि चकलेटहरूको स्पेशल चकलेट्सहरूको कलेक्सन छ, तर यहाँनेरि कुन चाहिँ स्वीटेस्ट हो भन्ने कुरा थाहा भएन, यो नट वेल डिफाइन्ड हो। माथिको जस्तो जे कुरा हामीलाई भेट्न दिएको छ, अब अमेरिकामा गएर पनि तपाईँले सोध्नुभयो भने अड नम्बर्स लेस देन 10 भन्नु भने त्यति नै भेट्नुहुन्छ तपाईँले। तर स्वीटेस्ट चकलेट्स अमेरिकामा जानुभयो भने त्यहाँको एउटा दोकानमा अर्कै खालको स्वीटेस्ट चकलेट्सहरू होला हैन। अब तपाईँ एक ठाउँमा बस्नुहुन्छ, अर्को ठाउँमा सिफ्ट हुँदाखेरि त्यहाँनिर अरू प्रकारको चकलेट्सहरू पाइएला, त्यो चकलेट्सहरू नै तपाईँहरूलाई स्वीटेस्ट लाग्न सक्छ। त्यही भएर जुन कुरा फिलिङ्सको कुराहरू आउँछ है, जस्तै मनमा भएका कुराहरू, जस्तै फिलिङ्सको कुराहरू, इमोसन्सको कुराहरू हैन, हो यस्तो कुराहरूको चाहिँ वेल डिफाइन्ड कलेक्सन बनाउन नसकिने रहेछ, यो एउटा कुरा बुझियो। त्यसै गरी टलेस्ट स्टुडेन्ट्स अफ क्लास भनेर एउटा सेट बनाउन लागियो है। अर्को इक्जाम्पल हाम्रो के हुन सक्छ, टलेस्ट स्टुडेन्ट्स अफ क्लास भनेर यसको एउटा सेट बनाउन लागियो। अब टलेस्ट स्टुडेन्ट अफ क्लासको हामीले एउटा सेट बनाउनु पर्नेछ। अब तपाईँको क्लासमा टलेस्ट स्टुडेन्ट भनेर कसरी नाप्ने त हैन, को चाहिँ टल को चाहिँ सर्ट। अब हुनसक्छ तपाईँको क्लासको साथीहरूको नाम राम छ अरे है, त्यसै गरी श्याम छ अरे है, त्यसै गरी हरि छ अरे, गीता छ अरे हैन, र्याम्बो छ अरे हैन, यस्तो यस्तो नामहरू छ अरे। अब राम चाहिँ श्याम भन्दा के छ त अल्गो छ अरे, तर फेरि हरि चाहिँ राम भन्दा अल्गो छ अरे हैन। सबै एकअर्का भन्दा हुन सक्छ, कोही अब सर्टेस्ट होला, तर अब टलेस्ट स्टुडेन्ट्स अफ क्लास भन्दाखेरि कसरी बनाउन सकिन्छ त यहाँनेरि। अब टलेस्ट स्टुडेन्ट भन्दा त एउटा मात्रै टलेस्ट हुन्छ हैन, एउटा मात्रै टलेस्ट हुन जान्छ, त्यसो भए त यो एउटा सेट हुने भएन हैन। यसरी तपाईहरुले कुनै कुरा हेर्नु, त्यसको सेट बनाउन खोज्नु, त्यसको एलिमेन्ट्सहरू हेर्नु, एलिमेन्ट्स भन्छ प्रत्येक त्यसको समूहको फ्यामिली मेम्बर हेरे जस्तै मेम्बरहरूलाई हेर्ने, एलिमेन्ट्स भनेको मेम्बर भन्न खोजे हो है। त्यो
मेम्बरहरूलाई हेर्ने र त्यो मेम्बरहरूले जे कुरा दिन्छ त्यो कुरा आफ्नो सेटले के मागिरहेछ, हाम्रो टलेस्ट स्टुडेन्ट्स मागिरहेको छ त्यो कुरालाई फुलफिल गर्छ कि गर्दैन हो, यो कुरा अलिकति हेर्न खोज्ने। र यदि फुलफिल गर्दैन भने तपाईँले एउटा वेल डिफाइन्ड कलेक्सन अफ सेट चाहिँ क्रिएट गर्न सक्नु हुँदैन है त। अब यहीँबाट हाम्रो के को डिफिनेसन आउँछ त भन्दा सेटको डिफिनेसन आउँछ। सेट भनेको के हो भन्ने कुरा यहाँबाट हामीले डिफाइन गर्न सक्छौँ। सो सेट भनेको के रहेछ? अ सेट इज अ collection. A set is a collection of well defined. A set is a collection of well defined objects भनेर भन्न सकिन्छ। के रहेछ त डिफिनेसनलाई हेरौँ। सेट भनेको चाहिँ कलेक्सन हो। त्यहाँनिर हामीले जस्तै फ्रुट्सहरूको कलेक्सन बनायौँ नि, एप्पल, म्याङ्गो, गुवाभा, पियर, वाटरमेलनहरू भन्दै, त्यो एउटा के भयो? कलेक्सन भयो है। समूह बनाउनु पर्ने रहेछ। तर कस्तो खालको समूह बनाउनु पर्दो रहेछ भने तिनीहरू चाहिँ वेल डिफाइन्ड अब्जेक्ट्स हुनु पर्यो। फ्रुट्सहरूको कलेक्सन बनाउन लागेको छ तर त्यहाँ तपाईँले भेजिटेबल अथवा म्यान राख्न पाउनु हुँदैन होइन हो। यस्तो कुरा चाहिँ बुझ्न जरुरी छ। जे कुराको समूह बनाउन लागेको छ त्यही कुराको चाहिँ सेट हामीले क्रिएट गर्नुपर्ने हुन्छ है त। ल, यति कुरा बुझियो। सेटको डिफिनेसन पनि हामीले बुझियो। यसपछि थोरै यसको एक्सर्साइजहरू हेरौँ न त है। जस्तै क्वेसन नम्बर एमा हामीलाई सोधेको छ। म क्वेसन्सहरू लेखिदिन्छु, तपाईँले एकचोटि ट्राई गर्नु र त्यही ट्राई गर्दै तपाईँले जे होस् सुरुमा ट्राई गर्ने र मसँग चाहिँ एन्सर मिलाउन खोज्नु होला है। ए नम्बरमा के छ? द कलेक्सन अफ प्युपिल्स अफ क्लास 4 भनेर छ। नेक्स्टमा के छ हाम्रो? द कलेक्सन अफ टल प्युपिल्स अफ क्लास 4 भनेर छ। त्यसै गरी नेक्स्टमा के छ? द कलेक्सन अफ फेभरेट भेजिटेबल्स भनेर छ है। तपाईहरुलाई पनि विभिन्न खालको सब्जी मनपर्छ होला। अब कुन बेला कुन सब्जी खान मन लाग्छ, कुन बेला अब सानोमा त धेरै चोइसहरू हुन्छ, यो पनि खान मन लाग्दैन, त्यो पनि खान मन लाग्दैन हैन। सब्जीमा कति धेरै चोइस थियो। म नि सानोमा आलुहरू मात्रै खान्थेँ। बिस्तारै बिस्तारै चाहिँ त्यो बानी बसाल्नुपर्छ है, सबै कुरा खानुपर्छ। यो फ्रुट्सहरू त्यसरी नै खाने हैन, भेजिटेबल्सहरू पनि खानुपर्छ हामीले, किनभने अलराउन्ड बडीको डेभलपमेन्ट पनि गराउनुपर्छ। हामीले सानैदेखि राम्रो बानीहरू बसाल्नु पर्ने हुन्छ। जस्तै योगा गर्ने, मेडिटेसन गर्ने हैन। त्यो गरिसकेपछि चाहिँ हामीलाई केही पनि कुराहरूको टेन्सन हुँदैन र त्यो टेन्सन भइहाल्यो भने पनि त्यो कुरासँग डिलहरू गर्न चाहिँ एकदम सजिलो हुन्छ है। त्यही भएर सानैदेखि आफूलाई स्ट्रङ बनाउँदै जाने र राम्रो कुराहरू सिक्दै सिक्दै आफूलाई स्किलफुल बनाउने काममा चाहिँ अगाडि बढाउनु पर्छ। ल, यति हाम्रो क्वेसन्सहरू भयो। अब यो क्वेसन्सहरू जुन छ, यो क्वेसन्सहरूको हामीले के लेख्नु पर्यो त? इदर वेल डिफाइन्ड कलेक्सन हुन् एन्ड राइट द नेम अफ द सेट भनेर भनेको छ है। सेटको नाम लेख्नु पर्ने छ। अब यो सेटको नाम पहिलो क्वेसनमा हेरौँ। पहिलो क्वेसनमा के छ भने कलेक्सन अफ प्युपिल्स अफ क्लास 4। अब क्वेसनले के भनिरहेछ भने तपाईँको क्लासको क्लास 4 को स्टुडेन्टहरूको नाम लेख्नुहोस् भनेर। अब तपाईँको क्लासको स्टुडेन्टको नाम लेख्नु पर्यो, क्लास 5 को स्टुडेन्टको नाम त लेख्नु हुँदैन। भनेपछि क्लास 4 भनेपछि एउटा कलेक्सन भयो प्युपिल्सको र वेल डिफाइन्ड पनि छ हैन, वेल डिफाइन्ड पनि छ। त्यही भएर तपाईले अब यो सेटको नाम के लेख्न सक्नुहुन्छ त भन्दा सेट अफ प्युपिल्स अफ
क्लास 4 भनेर लेख्न सक्नुहुन्छ यहाँनिर सेट अफ प्युपिल्स अफ क्लास 4 भनेर लेख्न सक्नुहुन्छ त्यसै गरी द कलेक्सन अफ टल प्युपिल्स अफ क्लास 4 भनेर भनेको छ अब टल प्युपिल्सहरुको पनि हामीले यहाँनिर लेख्न सकिन्छ टल प्युपिल्स भनेपछि एउटा सर्टेन सेट बनाउन सकिन्छ हैन एउटा सर्टेन प्यारामिटर भन्नाले यदि चाहिँ टल प्युपिल्सहरु हुन् भनेर भन्न सकिन्छ है त तर टलेस्ट भन्ने कुरा त एउटा मात्रै हुन्छ टल भनेको चाहिँ त्यहाँनिर राख्न सकिन्छ यति चाहिँ टल हो भनेर राख्न सकिन्छ अब यसलाई के लेख्न सकिन्छ सेट अफ टल प्युपिल्स अफ क्लास 4 भनेर लेख्न सकिन्छ त्यसैगरी नेक्स्ट क्वेशनमा के छ त कलेक्सन अफ फेभरेट भेजिटेबल्स है अब एकजना मान्छेलाई सोधेको हो भने त्यो फेभरेट भेजिटेबल्स चाहिँ उसको एउटा वेल डिफाइन्ड कलेक्सन हुन्छ अब डिफरेन्ट मान्छेलाई सोध्ने हो भने त्यो डिफरेन्ट हुन जान्छ त्यही भएर यसलाई सोचौँ कि मेरो फेभरेट भेजिटेबल्सहरु भनेर सोचौँ है त त्यसैले यो एउटा के हुन गयो त सेट हुन गयो र यसको नाम के लेख्न सकिन्छ सेट अफ फेभरेट भेजिटेबल्स भनेर लेख्न सकिन्छ सेट अफ फेभरेट भेजिटेबल्स अर्को के छ त कलेक्सन अफ इभन नम्बर्स लेस देन 20 हैन अब कलेक्सन अफ इभन नम्बर्स लेस देन 20 भनेको छ लेस देन इभन नम्बर्स 20 को के हुन्छन् त भन्ने कुराहरु तपाईहरुले चाहिँ हामीलाई यसो कमेन्टमा लेख्दिनु होला है त म यसको कलेक्सन त लेख्दिन तर तपाईले यो कलेक्सन चाहिँ कति हुन्छ जस्तै 0 बाट स्टार्ट गरेर लेख्न सक्नुहुन्छ 0 बाट स्टार्ट गरेर तपाईहरुले हामीलाई पठाउन सक्नुहुन्छ है अब यसको नाम हामीले के लेख्न सक्छौं त यहाँनिर भन्दा सेट अफ इभन नम्बर्स सेट अफ इभन नम्बर्स लेस देन 20 भनेर भन्न सकिन्छ त्यसैगरी नेक्स्ट मा के छ त कलेक्सन अफ गर्ल्स ह्याभिङ लङ हेयर हैन अब तपाईको क्लासमा लङ हेयर भएको को छ भनेर कलेक्सन लेख्नु पर्यो नि तपाईले के लेख्नुहुन्छ सेट अफ गर्ल्स ह्याभिङ लङ हेयर भनेर भन्न सकिन्छ यसरी चाहिँ यसलाई हामीले लेख्न सकिन्छ क्वेशनमै सोधिसकेको छ भनेपछि हामीले यसरी नै लेख्नु पर्ने हुन्छ अब नेक्स्ट भनेको हाम्रो के छ भने यो इम्पोर्टेन्ट टपिक छ है नेक्स्ट टपिक हाम्रो यहाँ मेथड अफ राइटिङ सेट्स भनेर छ सेट्सलाई के तरिकाले लेख्न सकिन्छ भन्ने कुराहरु छ र यो तरिकाहरु चाहिँ हामी डिस्कस गर्छौं पहिलो तरिका भनेको हाम्रो डायग्रामेटिक मेथड भनेर छ है डायग्रामेटिक मेथडमा चाहिँ हामीले के गर्छौं त एउटा क्वेशनबाट हामी यसलाई बुझ्ने कोसिस गरौँ है त क्वेशनमा के छ भने यसलाई मेटाइदिदा हुन्छ क्वेशन हामीले के सोधिरहेछ भने सेट अफ इभन नम्बर्स लेस देन भनौं न 12 भनेर भनौं अब यहाँनेरि के हुन्छ त मेम्बर्सहरु यसको भन्दा 0 2 4 6 8 र 10 हुन जान्छ यो यसको मेम्बर्सहरु हो अब यो मेम्बर्सहरुलाई है यहाँ भएको मेम्बर्सहरुलाई हामीले कसरी लेख्ने त भन्दा सपोज गरौँ मैले यहाँनेरि एउटा सर्कल बनाउँछु यसरी है एउटा सर्कल भयो र अब यो सर्कल भित्र मैले यहाँ भएको एलिमेन्ट्सहरु लेखे 0 2 4 6 8 10 भनेर लेखे यसरी मैले एलिमेन्ट्सहरुलाई अथवा अब्जेक्ट्सहरुलाई चाहिँ सर्कल भित्र यसरी लेखे
जुन जुन इलिमेन्ट्सहरू पर्छन् नि त्यो सेटमा त्यसलाई एउटा सर्कलभित्र लेख्यो भने यसलाई डायग्रामेटिक मेथड भनिन्छ। यो सर्कलले चाहिँ के भन्छ त भन्दा यो बााउन्ड्री भनेको इभन नम्बर्स लेस देन 12 को बााउन्ड्री हो र यहाँभित्र पर्ने सबै कुराहरू चाहिँ लेस देन 12 छन्। अब योभन्दा बाहिर गयो भने म भन्न सक्दिनँ, तर यहाँभित्र भएको सबै इलिमेन्ट्सहरू चाहिँ लेस देन 12 छन् है भनेर चाहिँ यसले भन्न खोज्या हो र यसलाई चाहिँ डायग्रामेटिक मेथड भनेर भन्न सकिन्छ। ठिक छ, यो एउटा मेथड भयो, एकदमै सिम्पल मेथड छ। नेक्स्ट मेथड छ, धेरै युज हुने मेथड पनि हो, मैले देखाउन गएको नेक्स्ट मेथड भनेको यसलाई के भन्छ डिस्क्रिप्टिभ मेथड। के भन्छ त डिस्क्रिप्टिभ मेथड। डिस्क्रिप्टिभ मेथड भन्न खोजेको चाहिँ डिस्क्रिप्सन दिन खोजेको है। कुनै कुराको हामी डिस्क्रिप्सन दिन्छौँ नि, केही कुरालाई हामी बुझाउन खोज्छौँ, त्यो कुरालाई डिस्क्रिप्सन भन्छ नि। जस्तै तपाईँलाई गाईको बारेमा बुझाउन लायो भने तपाईँले भन्नुहुन्छ काउ इज आवर नेसनल एनिमल, काउ हेज 4 legs, काउ हेज 2 eyes, इट हेज 2 big long horns, it has a long tail, cow gives us milk, we worship cow in लक्ष्मी पूजा भन्दै तपाईँले एउटा एसे काउको बारे डिस्क्रिप्सन लेख्नुहुन्छ। त त्यत्रो लामो डिस्क्रिप्सन त लेख्नु पर्दैन, तर जे होस् हामीले जे कुरा दिएको छ त्यो कुरालाई डिस्क्रिप्सनमा हामीले लेख्ने हो। जस्तै डिस्क्रिप्सनमा चाहिँ के गरेको हुन्छ भने तपाईँले इलिमेन्ट्सहरू दिएको हुन्छ, तपाईँलाई दियो अरे काउ अनि गोट त्यसपछि हेन भनेर दियो अरे, यो तीनटा इलिमेन्ट्स दिएको छ। अब यो तीनटा इलिमेन्ट्स के को सेट हो त भन्दा द सेट अफ डोमेस्टिक एनिमल्स हैन, द सेट अफ डोमेस्टिक एनिमल्सहरू हो यिनीहरू है। हो यही तरिकाले लेख्नु, जुन यो तरिका हामीले लेख्यौँ नि यो तरिकालाई नि के भनिन्छ त डिस्क्रिप्टिभ मेथड भनिन्छ। जस्तै नेक्स्ट क्वेसन भनेको के हुन सक्छ भने ट्युलिप अनि लिली अनि त्यसै गरी अर्को भनेको अर्को ट्युलिप, लिली अनि लोटस, यो तीनवटा कुरा दिएको छ अरे। अब यो भनेको त के को नाम हो, फ्लावर्सहरूको नेमहरू हो हैन, यो भनेको त फ्लावर्सहरूको नेम हो। त्यही भएर तपाईँले यहाँ के लेख्न सक्नुहुन्छ द सेट अफ फ्लावर्स भनेर लेख्न सक्नुहुन्छ है, द सेट अफ फ्लावर्स। यसलाई नि के भनिन्छ त डिस्क्रिप्टिभ मेथड भनेर भनिन्छ है, बुझिन्छ है। नेक्स्ट भनेको चाहिँ के छ भने हाम्रो लिस्टिङ मेथड भनेर छ, लिस्टिङ मेथड भनेर छ। अब लिस्टिङ मेथडमा चाहिँ के पर्छ त भन्दा जस्तै तपाईँले बजार जानु पर्यो रे, मम्मीले भन्नुभयो अब आज म अलिकति सन्चो छैन, तिमीले चाहिँ बजार गएर सामानहरू ल्याउनु पर्ने छ भन्नुभयो अरे। र तपाईँलाई त थाहा हुँदैन घरमा के चाहिन्छ, के ल्याउनु पर्ने भन्ने कुरा त बिर्सिराख्नुहुन्छ नि त है। तपाईँहरू अब डिसिप्लिन स्टुडेन्टहरू हो सबैजना, तपाईँले घरमा सबैलाई सघाउनु पनि हुन्छ, तर अब कहिलेकाहीँ बिर्सिन सकिन्छ के हुन्छ र भन्नुहुन्छ मम्मी मलाई त के ल्याउने थाहा छैन, अनि मम्मीले के गर्नुहुन्छ एउटा सामानहरूलाई लेखिदिनुहुन्छ पेपरमा, चट्टै पेपरमा लेखिदिनुहुन्छ, यसलाई यति पर्छ है भन्नु पनि हुन्छ हैन। हो त्यही कुरालाई चाहिँ के भनिन्छ लिस्टिङ मेथडमा बनाएको भनिन्छ, लिस्ट बनाएर बनाउनु भनिन्छ नि। लिस्ट बनाउँछौँ नि हामी केही कुरा, जस्तै पिकनिकमा जाँदै हुनुहुन्छ भने पिकनिकको लागि के कुराहरू चाहिन्छ, हामीले के लानु पर्यो त सुरुमा त नाच्ने सामान चाहियो, साउन्ड बक्सहरू चाहियो हैन, अनि त्यसै गरी विभिन्न मिठो मिठो खानेकुराहरू चाहियो, राम्रो राम्रो लुगा लाएर जानु पर्यो, साथीहरूको लागि अब क्यामेरा फोटो खिच्नको लागि क्यामेराहरू चाहियो, आदि इत्यादि कुराहरू चाहिन्छ नि। हो त्यसको तपाईँले लिस्ट बनाउनुहुन्छ, हो त्यसलाई नि के भनिन्छ त लिस्टिङ मेथड भनेर भनिन्छ। अब लिस्टिङ मेथडमा के गर्न सकिन्छ त्यो कुराहरू हेरौँ। जस्तै क्वेसन के आउन सक्छ भने तपाईँलाई सोध्यो क्वेसनमा द सेट अफ डेज इन अ विक भनेर सोधेको त, द सेट अफ डेज इन अ विक भनेर सोधेको छ। अब यसलाई लिस्टिङ फर्ममा लेख्दाखेरि सुरुमा के लेख्नु पर्यो, एउटा यो सेटको लागि नाम दिनु पर्यो। नाम भनेको लेटरहरू दिन सक्नुहुन्छ, क्यापिटल लेटर्सहरू चाहिँ नामको रूपमा लेख्न सक्नुहुन्छ है, क्यापिटल लेटर्सहरूलाई नामको रूपमा, जस्तै ए भयो, बी भयो, सी भयो, डी भयो, यसरी तपाईँले जेडसम्म कुनै पनि नाम दिन सक्नुहुन्छ। जस्तै मैले यो सेटको नाम चाहिँ
ए भनेर दिए अरे इज इक्वल्स टु लेख्नु पर्यो। त्यसपछि एउटा यसरी बाङ्गो खालको के ब्र्याकेट सुरु गर्नु पर्यो। यसलाई चाहिँ कर्ली ब्र्याकेट भनेर भनिन्छ। यस्तो खालको जुन ब्र्याकेट हुन्छ यताबाट हुने, यसलाई हामीले कर्ली ब्र्याकेट भनेर भन्छौँ है त। त्यसपछि तपाईँले डेजहरूको नाम लेख्न सुरु गर्नुहुन्छ। जस्तै पहिलो भनेको के भयो त हाम्रो सन्डे, दोस्रोमा के भयो मन्डे, तेस्रोमा ट्युसडे TUESDAY भयो। कमाले छुट्याउने है त, प्रत्येक इलिमेन्टलाई कमाले छुट्याउने। ट्युसडे पछि के आउँछ वेडनेसडे, त्यसपछि आउँछ थर्सडे, त्यसपछि आउँछ फ्राइडे, अनि फाइनल्ली के आउँछ स्याटरडे। यो हाम्रो डेजहरू भयो। यसरी कमाले गर्ने र अन्तिममा फेरि यसरी हाम्रो कर्ली ब्र्याकेट जुन छ यो कर्ली ब्र्याकेटले चाहिँ क्लोज गरिदिने है। एउटा नाम दिनु पर्यो। सुरु कुरा के दिनु पर्यो, एउटा नाम दिनु पर्यो, यो सेटको नाम दिने। त्यसपछि कर्ली ब्र्याकेट सुरु गर्ने अनि इलिमेन्ट लेख्ने। एउटा इलिमेन्ट लेखेपछि कमा दिने, दोस्रो इलिमेन्ट लेख्ने। यसरी तपाईँले काम गर्न सक्नुहुन्छ। अर्को पनि यसको इक्जाम्पल हेरौँ न त, अझै क्लियर भइन्छ। दोस्रोमा हामीले लियौँ अरे सेट अफ नम्बर्स लेस देन 10 भनेर दियो अरे। अब यसलाई के लेख्नु पर्यो सुरुमा, हेर्नुहोस् त। यसको नाम चाहिँ अब यसको नाम मैले दिन्छु, के दिउँ त, सी दिएँ ल। सी भन्ने एउटा सेट लिएँ मैले। त्यसपछि के गर्छु कर्ली ब्र्याकेट सुरु गर्छु। अब इलिमेन्टको नामहरू लेख्छु। 1 भयो, 2 भयो, 3 भयो, 4 5 6 7 8 9 भयो हैन, यति भयो। त्यसपछि के गरिदिन्छु म यसरी क्लोज गरिदिन्छु है। यो भनेको के भयो त हाम्रो लिस्टिङ मेथड भयो। ठिक छ, यसरी हामीले गर्न सक्छौँ। अब हामी जाउँ यसको एक्सरसाइजमा। एक्सरसाइज गरेपछि अझै कुराहरू मजाले बुझ्न सकिन्छ है त। जस्तै पहिलो क्वेसन भनेको के छ, लिस्ट द मेम्बर्स अफ सेट, लिस्ट द मेम्बर्स अफ सेट इन कर्ली ब्र्याकेट्स भनेको छ। अब कर्ली ब्र्याकेट्समा लेख्नु भनिसकेपछि यो कस्तो खालको सेटहरू भयो त भन्दा लिस्टिङ मेथडमा लेख्नु भनिरहेछ हैन। अब यहाँनिर यसो गोलोमा दिइरहेछ हामीलाई, यहाँ एउटा यसरी डायग्राम छ हाम्रो। यो डायग्रामभित्र चाहिँ हाम्रो इलिमेन्ट्सहरू छन्। जस्तै के इलिमेन्ट्सहरू रहेछन् त यहाँभित्र भन्दा, एउटा रहेछ जनवरी हैन, अर्को रहेछ जुन, अर्को रहेछ जुलाई। अब यसलाई कर्ली ब्र्याकेट्समा लेख्दाखेरि सुरुमा यसको एउटा नाम दिने, यसको नाम मैले ए भनेर दिएँ। त्यसपछि कर्ली ब्र्याकेट सुरु गर्ने अनि के लेख्नु पर्यो भित्र जनवरी, त्यसै गरी जुन भनेर लेख्नु पर्यो, त्यसै गरी के लेख्नु पर्यो त जुलाई भनेर लेख्नु पर्यो। र यो कर्ली ब्र्याकेटले के गर्न सकिन्छ, यसरी क्लोज गर्न सकिन्छ। यो भयो एउटा। त्यसै गरी अर्को के दिएको छ भने हामीलाई यसरी नै एउटा सर्कल दिएको छ। यहाँ भित्र इलिमेन्ट्सहरू छन्, के रहेछन् 1 2 3 4 5 भनेर छ। यसको पनि हामीले के गर्नु पर्यो, लिस्टिङमा गर्नु पर्यो। ए इज इक्वल्स टु गर्ने, त्यसपछि यहाँ सुरु गर्ने के आउँछन् त 1 2 3 4 5 भनेर लेख्ने र फाइनली यसलाई के गर्ने, यसरी क्लोज गर्न सकिन्छ। 1 2 3 4 5 यसरी हामीले क्लोज गर्न सकिन्छ हैन। एकदमै सजिलो कुरा छ। अब अर्को क्वेसन भनेको हामीलाई के सोधिरहेछ भन्दाखेरि राइट द सेट्स इन डायग्रामेटिक मेथड, राइट द सेट्स इन डायग्रामेटिक मेथड भनेर भनिरहेछ।
है डायग्रामेटिक मेथडमा लेख्नु पर्ने पहिलो क्वेशन हेरौँ यहाँनेरि द सेट अफ द फर्स्ट 3 इङ्ग्लिश मन्थ्स द सेट अफ फर्स्ट 3 इङ्ग्लिस मन्थ्स भनेर भनिरहेछ पहिलो इङ्ग्लिसको 3 महिनाहरूलाई चाहिँ डायग्रामेटिक फर्ममा लेख्नु पर्नेछ के गर्ने यहाँनेरि सर्कल बनाउने सर्कल बनाएर टक्क सर्कल बनाउने त्यसपछि यहाँभित्र 3वटा इलिमेन्ट्सको लेख्ने के हुन्छन् त पहिलो हुन्छ जनवरी लेख्ने दोस्रो हुन्छ जनवरी फेब्रुअरी फाइनल्ली के हुन्छ मार्च हुन्छ जनवरी फेब्रुअरी मार्च भनेर हुन्छ है त्यसै गरी नेक्स्ट क्वेसनमा हामीलाई के सोधेको छ भने द सेट अफ नेचुरल नम्बर्स लेस देन 6 भनेर सोधेको छ 6 भन्दा सानो नेचुरल नम्बर्सहरू चाहिँ लेख्नु भनेर भनिरहेछ यहाँनेरि हैन एकदमै सिम्पल क्वेसन छ यसलाई पनि सुरुमा के गर्नु पर्यो त एउटा सर्कल बनाउने यसरी मैले एउटा सर्कल बनाएँ ल त्यसपछि यहाँभित्र इलिमेन्ट्सहरू लेख्ने के हुन्छ त सेट अफ नेचुरल नम्बर्स लेस देन 6 भनेपछि 1 हुन्छ एउटा अर्को 2 हुन्छ अर्को 3 हुन्छ अर्को 4 हुन्छ अर्को 5 हुन्छ 6 लेख्न मिलेन किनभने हामीले लेस देन 6 भनेको छ र नेचुरल नम्बरमा 0 पनि पर्दैन है त यो अर्को भयो त्यसै गरी हाम्रो नेक्स्ट क्वेसनमा हामीलाई के सोधेको छ भने सी नम्बरमा द सेट अफ फर्स्ट 5 मल्टिपल्स अफ 2 भनेर भनेको छ फर्स्ट 5 मल्टिपल्स अफ 2 के हुन्छ फर्स्ट 5 मल्टिपल्स भन्न खोजेको 2 को 5 सम्मको मल्टिपल्स लेख्नु भनेर क्वेसनले हामीलाई भनिरहेछ एउटा बक्सा बनायौँ पहिलो भनेको त 2 टाइम्स 1 भनेको 2 एउटा भयो 2 टाइम्स 2 भनेको 4 भयो 2 टाइम्स 3 भनेको 6 भयो 2 टाइम्स 4 भनेको 8 भयो 2 टाइम्स 5 भनेको 10 भयो यो नै के भयो त फर्स्ट 5 मल्टिपल्स अफ 2 भनेको 2 1 जा 2 2 टाइम्स 2 भनेको 4 हो त्यस्तो लेख्नु भने हो यहाँनेरि है ल अब नेक्स्ट क्वेसन आउँछ हाम्रो बुझिराख्नु भएको छ होला कहीँनेरि बुझ्नु भएको छैन भने सोध्नु होला है त नेक्स्ट क्वेसन भनेको हामीलाई के सोधिरहेछ भने rewrite the following sets in listing method. Rewrite the following sets in listing method. ठीक छ लिस्टिङ मेथडमा लेख्नुस् also name the sets. Also name the sets भनिरहेछ फलोइङ सेट्सलाई लिस्टिङ मेथडमा लेख्ने र त्यसको नाम पनि लेख्ने अब लिस्टिङमा कसरी लेख्ने त्यो त हामीलाई थाहा छँदैछ पहिलो क्वेसन हेरौँ पहिलो क्वेसनमा के छ द सेट अफ vowels of English alphabet द सेट अफ भावेल्स अफ इङ्ग्लिस अल्फाबेट अब इङ्ग्लिस अल्फाबेटमा भावेल्सहरूको के हुन्छ त भन्दा AEIOU अब यसलाई नाम पनि दिनु पर्छ भनेपछि यसको नाम भनेको ए लेख्ने ए इक्वल्स टु अनि भित्र के लेख्ने ए ई कमाले छुट्याउँदै IOU लेख्ने र यसरी ब्र्याकेट क्लोज गरिदिने यही नै हाम्रो के भयो त सेट हुने भयो लिस्टिङ मेथडमा हामीले लेख्यौँ र नाम पनि दियौँ त्यसै गरी अर्को के छ द सेट्स अफ 8 प्लानेट्स है 8 वटा ग्रहहरूको चाहिँ हामीले नाम लेख्नु पर्ने छ अब पहिले प्लुटो पनि हुन्थ्यो ग्रह हैन तर अहिले चाहिँ अब प्लुटो छैन है यसलाई मैले नाम के दिए पी भनेर नाम दिए यतापट्टि स्टार्ट गरे मैले अब यहाँ भित्र मैले
ल यहाँभित्र मैले के लेख्छु होला त हेरौँ है त। पहिलो भनेको कुन हुन्छ त? मर्करी भयो है, पहिलो प्लानेट। त्यसपछि भिनस भयो, मर्करी, भिनस, अर्थ, त्यसै गरी मार्स, अनि यतापट्टि आउँछ जुपिटर, अर्थ, मार्स, जुपिटर, स्याटर्न, त्यसपछि युरेनस आउँछ, त्यसपछि नेप्च्युन भनेर आउँछ, NEPTUNE। र यो नै हाम्रो के हुन गयो त? सेट हुन गयो। मर्करी, भिनस, अर्थ, मार्स, जुपिटर, स्याटर्न, युरेनस, नेप्च्युन, यो हाम्रो के हुने भयो? सेट हुने भयो। त्यसै गरी अब नेक्स्ट क्वेसन भनेको हाम्रो के छ? द सेट अफ एनी 3 आइटम्स, द सेट अफ एनी 3 items of a geometry box भनेर छ। सेट अफ 3 आइटम्स अफ अ जियोमेट्री बक्स। तपाईँको जियोमेट्रीमा के आइटम छ भनेर लेख्नु भनिरहेको छ। यो सेटको नाम मैले क्यापिटल सी दिएँ, स्टार्ट गरेँ। मेरो एउटा त के छ? स्केल भनेर छ, अर्को के छ? कम्पास छ, स्केल छ, कम्पास हुन्छ, इरेजर हुन्छ है। अरू पनि म लेखिदिन्छु है, तपाईँले लेख्न चाहिँ 3टा मात्रै लेख्नु होला। त्यसै गरी पेन हुन्छ, पेन्सिल हुन्छ, अर्को डिभाइडर भनेर पनि हुन्छ हैन, अनि अर्को प्रोटेक्टर भनेर पनि हुन्छ है। डिभाइडर, प्रोटेक्टर हुन सक्छ, ओ यही कुराहरू हुन सक्छ। यहाँबाट तपाईँले कुनै 3वटा लेख्नु होला है। त्यसै गरी अब अर्को क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा हामीलाई के सोधिरहेको छ भने द सेट अफ अल पोसिबल फ्याक्टर्स अफ 6, द सेट अफ अल पोसिबल फ्याक्टर्स अफ 6। अब अल पोसिबल फ्याक्टर्स अफ 6 भन्न खोजेको चाहिँ के हो भने 6 लाई डिभाइड गर्ने हैन, 6 लाई एक्ज्याक्टली डिभाइड गर्ने, विदाउट रिमाइन्डर डिभाइड गर्ने नम्बर्सहरू लेख्नुहोस् भने हो है त। फ्याक्टर्स भनेपछि यसको नाम मैले ए दिएँ अरे। अब 1 ले 6 ले एक्ज्याक्टली डिभाइड हुन्छ, 1 6 जा 6। 2 ले डिभाइड हुन्छ, 2 टाइम्स 3 भनेको 6 हुन्छ, रिमाइन्डर 0 आउँछ। 3 ले डिभाइड हुन्छ, 3 टाइम्स 2 भनेको 6 हुन्छ, डिभाइड हुन्छ। 4 ले हुन्छ, हुँदैन, 4 टाइम्स 1 भनेको 4, 4 टाइम्स 2 भनेको 8, एक्ज्याक्टली डिभाइड हुँदैन। 5 ले हुन्छ, 5 ले हुँदैन, अर्को भनेको 6 हुन्छ। 1 2 3 6 भनेको चाहिँ यसको के हुन जान्छ? एक्ज्याक्ट डिभाइजर हुन जान्छ है त। नेक्स्ट क्वेसन भनेको हाम्रो के छ भने द सेट अफ फर्स्ट 5 होल नम्बर्स, द सेट अफ फर्स्ट 5 होल नम्बर्स भनेर छ। द फर्स्ट अफ सेट अफ फर्स्ट 5 होल नम्बर्स भनेर छ। अब यो के हुन्छ त? होल नम्बर्स भनेपछि 0 देखि स्टार्ट हुन्छ है। होल नम्बर्सको लागि मैले W भनेर दिएँ, 0 बाट स्टार्ट हुन्छ, त्यसपछि 1 2 3 4 सम्म लेख्नु पर्यो, किनभने 5 वटा भनेको छ। 0 1 2 3 4 भनेपछि 5 वटा हुने भइहाल्यो है त। अब नेक्स्ट क्वेसन तिर जाउँ। नेक्स्ट क्वेसनमा हामीलाई के सोधेको छ भने rewrite the following sets in descriptive method. Rewrite the following sets in descriptive method भनेर सोधिरहेछ हामीलाई। डिस्क्रिप्टिभ मेथडमा लेख्ने। अब पहिलो क्वेसन हेरौँ। पहिलो क्वेसन के छ हाम्रो? काउ, गोट अनि हर्स भनेर छ। अब काउ, गोट, हर्सलाई डिस्क्रिप्टिभ मेथडमा लेख्नु पर्यो भने के लेख्न सकिन्छ? द सेट अफ अथवा हामीले सेट अफ त लेख्ने हो नि हैन, द सेट अफ के लेख्न सकिन्छ हाम्रो यहाँनेरि डोमेस्टिक, सेट अफ डोमेस्टिक, अथवा डोमेस्टिक पनि नलेखौँ, एनिमल्स भनेर मात्रै पनि लेख्न सकिन्छ। द सेट अफ एनिमल्स भनेर लेखौँ, किनभने अब काउ त घरपालुवै हुन्छ
गोट पनि हुन्छ, हर्स नहुन नि सक्छ है। त्यो भएर मैले लेखिनँ। त्यही भएर अर्को क्वेसन हेरौँ। अब तपाईँले यहाँनिर आफ्नो स्टाइलमा लेख्न सक्नुहुन्छ है त। नेक्स्ट क्वेसनमा के छ भने वेल, त्यसै गरी डल्फिन, त्यसै गरी प्राउन अनि सार्क भनेर छ। यो 4वटा जनावर दिएको छ। यो सबै जनावरहरू पानीभित्र बस्ने जनावरहरू हुन्। त्यही भएर के लेख्न सकिन्छ, द सेट अफ, यसलाई हामीले फिस पनि लेख्न सकिन्छ, माछाहरूको लेख्न सकिन्छ सेट, अथवा सेट अफ सी एनिमल्स। यो सबै एनिमल्सहरू समुद्रमा पाइन्छ हैन, हो यो कुराहरू चाहिँ लेख्न सकिन्छ। ठिक छ। त्यसै गरी नेक्स्ट भनेको हाम्रो सी नम्बरमा के छ भने 3, 6, 9, 12, 15 भनेर छ। अब यो भनेको त सबै 3 को मल्टिपल्सहरू हो। गेन हेर्नु त 3 टाइम्स 1 भनेको 3, 3 टाइम्स 2 भनेको 6, 3 टाइम्स 3 भनेको 9, 3 टाइम्स 4 भनेको 12, 3 टाइम्स 5 भनेको 15। अब यहाँनिर हामीले के लेख्न सक्छौँ यसलाई, द सेट अफ फर्स्ट 5 मल्टिपल्स, द सेट अफ फर्स्ट 5 मल्टिपल्स अफ 3 भनेर लेख्न सकिन्छ नि, किनभने 5वटा 3 को फर्स्ट 5 मल्टिपल्सहरू हो यिनीहरू त हो, त्यही कुरा लेख्न सकिन्छ। नेक्स्ट क्वेसनमा के दिएको छ, एउटा मात्र इलिमेन्ट छ, काठमाडौँ भनेर छ है त। काठमाडौँ भनेको छ, हामी यसलाई के लेख्न सकिन्छ, द सेट अफ क्यापिटल सिटी, द सेट अफ क्यापिटल सिटी अफ नेपाल भनेर लेख्न सकिन्छ है। द सेट अफ क्यापिटल सिटी अफ नेपाल भनेपछि त एउटा मात्रै हुन्छ, त्यो भनेको के हो त, काठमाडौँ भनेर लेख्न सकिन्छ। ल यहीँनेरि यसलाई हामी एन्ड गर्न सक्छौँ। एउटा चाहिँ म तपाईँहरूलाई क्वेसन दिन्छु, त्यसलाई डिस्क्रिप्टिभ मेथडमा ट्राई गर्नु होला। कम्पास, इरेजर र प्रोटेक्टर भनेर छ। अब यसको तपाईँले नाम लेखेर कमेन्ट गर्नु होला। यसरी नै हाम्रो यहाँनिर के सकिन्छ त, सेट टपिकको कुराहरू सकिन्छ। यहाँनिर हामीले सेट भनेको के पढ्यौँ त, कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट्स भनेर पढ्यौँ। यहाँनिर अब्जेक्ट्सहरूलाई कलेक्ट मात्रै गर्ने होइन, तर तिनीहरूलाई के सेट हो, सेटको त्यसको के प्रपर्टीहरू हुन्छ त्यो पनि फुलफिल गर्नु पर्दो रहेछ। सबै कुरा सेट नहुने रहेछ भन्ने कुराहरू बुझ्यौँ, त्यसको क्वेसनहरू गऱ्यौँ। त्यसै गरी सेटलाई लेख्ने विभिन्न तरिकाहरू जस्तै डायग्रामेटिक मेथडहरू, डिस्क्रिप्टिभ मेथड, कुनै बेला डायग्राममा लेख्न सकिन्छ, कुनै बेला डिस्क्राइब गरेर पनि बुझाउन सकिन्छ, त्यसै गरी लिस्ट गरेर पनि लेख्न सकिन्छ भन्ने सिम्पल कुराहरू हामीले यहाँनिर हेऱ्यौँ। यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो अथवा बुझ्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी 9849595895 मा कल गर्न सक्नुहुन्छ हो। थ्याङ्क यू फर वाचिङ।